दर्शक बिन कारागार भित्र पलसाले सामाजिक काम गरेको देखेपछि विनयको आँखा भरी आँसु। पलसा प्रकरण पछि समीक्षा अधिकारी पहिलो पल्ट मिडियामा आएन, भन्सिन हाम्रो माया मचाएको भयो। दर्शक बिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौ, त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। आउनुहोस् दर्शक बिन आजको प्रसंग तर्फ लागौ। दर्शक बिन कारागार भित्र पलसाले सामाजिक काम गरेको देखेपछि विनय आँखा भरी आँसु झारी मिडियामा आएका छन्। विनय एक सामाजिक अभियन्ता हुन, उनले सधैँ न्यायको पक्षमा बोल्ने गर्दछन्। पलसा प्रकरण पछि समीक्षा अधिकारीले पहिलो पल्ट अन्तर्वार्ता दिएकी छैन, हाम्रो माया मजाको भयो भन्दै दुःख साटेकी छैन। दर्शक पनि धेरै महिना पछि समीक्षा अधिकारी पहिलो पल्ट मिडियामा आएकी छैन, उनले धेरै समय पछि मिडियामा आएर यस्तो भनेकी छैन। पल शाहको मुद्दा सर्नु र पल नछुट्नुको कारण यस्तो बाहिरिएको छ। धेरै समयदेखि पल शाह प्रकरण चलिरहेको छ, उनको समर्थकहरूलाई उनले छुटाउने कुरा गरे पनि अहिलेसम्म छुटेका छैनन्। पल शाहको मुद्दा सरेको सरे गरेको छ, असारमा छुट्ने भनेका पल शाह अहिलेसम्म छुटेका छैनन्। पल शाह जेलबाट निस्किने पक्का पक्की भएपछि उनको रोकिएको घर बनाउन सुरु भएको छ। बुबा आमा र बहिनी भोलि तनौ पुग्दैछन्। पलको स्वागतमा भोलि ठुलो संख्यामा समर्थकहरू तनौ जाँदैछन्। दर्शक बिन पलको जीवनीमा फिल्म बनाउने कुरा भएको छ। पल शाहलाई भेटेर जय किसान बस्नेतले खुसीको खबर ल्याएका छन्। जय किसानले नयाँ खबर ल्याएका छन्, असारमा छुट्ने भनेको पल शाह अहिलेसम्म नछुटे किन यस्तो रहस्य बाहिरिएको छ। जयले वकिल फेट पर्छ भन्दै मिडियामा आएर यस्तो बोलेका छन्। दर्शक बिन पल शाह काण्डमा जय किसान बस्नेतको नयाँ खुलासाले दुनिया चकित परेको छ। पल शाह नछुटेपछि अहिले पलका समर्थकहरूले ठाउँ ठाउँमा प्रदर्शन गरेको छ। जय किसान बस्नेतले पनि पल शाहलाई समर्थन गर्दै आएको छ। नेपाली गायन क्षेत्रमा समीक्षा अधिकारी चलेको हो, लामो समयको ब्रेक पछि उनी पुनः साङ्गीतिक क्षेत्रमा सक्रिय भएकी छन्। गीत संगीत मात्रै नभएर उनले सामाजिक सञ्जाललाई समेत केही समयका लागि विदा गरेकी थिइन, तर तिज नजिक आएपछि हिजो आज उनी दिनहुँ नयाँ नयाँ गीतमा आवाज दिन व्यस्त रहने गर्छिन्। उनले स्वर दिएका गीतहरू युट्युबमा सार्वजनिक समेत भइरहेका छन्। उनले सामाजिक सञ्जालबाट गीत रेकर्डिङका तस्विर पनि फ्यानका लागि राख्ने गरेकी छिन्, तर पछिल्लो समय उनले फेसबुकमा कमेन्ट लिमिट गरेकी छिन्। समीक्षाको पोस्टमा जो कोहीले कमेन्ट गर्न मिल्दैन, धेरै नकारात्मक कमेन्ट आएपछि उनले फेसबुकमा सीमितले मात्रै कमेन्ट गर्न मिल्ने बनाएकी हुन। दर्शक बिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।